नमस्ते, म इन्द्र बानिया। आर्थिक न्युज .com-मा यहाँलाई स्वागत छ। आर्थिक न्युज .com-मा हामी अर्थसँग सम्बन्धित रहेर विभिन्न विषयहरूमा बहस र पैरवी गर्ने गर्छौँ। आज भने हामी लामो समयदेखि नेपालमा आयकर ऐनसँग सम्बन्धित विषयहरू निकै विवादमा रहेका छन् भने पछिल्लो चरणमा हामीले सम्पत्ति शुद्धिकरणसँग जोडेर ती ऐन कानुनहरू केलाउने गरिएको छ र ती विवादहरू कसरी मिलान गर्ने भनेर ठुलो चर्चा परिचर्चा हुने गरेको छ। यहीसँग सम्बन्धित लामो समयदेखि अध्ययन अनुसन्धान गरिरहनु भएका चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष तथा निजी क्षेत्रबाट अर्थविदको रूपमा परिचय समेत बनाइसक्नु भएका कमलेश अग्रवालसँग आज हामी यिनै विषयसँग चर्चा गर्नेछौँ र कमलेश सरलाई स्वागत गरौँ। सर, स्वागत छ यहाँलाई। धन्यवाद। यो निजी क्षेत्रसँगै अथवा व्यवसायीसँगै जोडिएर आएको विषय हो आयकर ऐन। जसले कमाउँछ त्यसले तिर्ने हो। यो हामी कहाँ सुरुदेखिको भनौँ न, हामी कहाँ 2016 भन्दा अगाडि पनि व्यवसायहरू त हुन्थे। त्योभन्दा अगाडिका केही यस्ता अभिलेखीकरण भएका चिजहरू केही भेटाउनु भयो यहाँले? होइन, आयकर भन्ने बित्तिकै जुन बेला आय गरिन्छ नि त्यति बेला तिर्ने कर हो। अहिलेको सबभन्दा ठुलो समस्या भनेको विगतमा जुन आर्थिक गतिविधिहरूको निरन्तरता व्यवसायी उद्योगीहरूले दिँदै आइरहेका थिए, त्यसको स्रोतको व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा मलाई लाग्छ यहाँको पनि सरोकारको विषय आज त्यही हो। अब नेपालमा आर्थिक गतिविधिको सुरुवात त लिच्छवी कालदेखि नै भएको थियो। नेपालको त्यति बेला व्यापार भारत र तिब्बतसँग दुईटा कन्ट्रीसँग मात्र थियो है। भारततर्फ भने कृषि सम्बन्धी हाम्रो त्यति बेला निर्यात हुन्थ्यो धेरै। भारतबाट उपभोग्यका सामानहरू आयात हुन्थ्यो भने कृषि सम्बन्धी सबै हामी त्यति बेला एग्रिकल्चर एक्सपोर्ट गर्थ्यौँ। उन सबभन्दा बढी निर्यात गर्थ्यौँ र चीनतिर चाहिँ जडीबुटी र चीनको नजिकका तिब्बतका एरियाहरूमा खाद्यान्नहरूको हामी निर्यात गरिरहेका हुन्थ्यौँ। कुनै बेला बार्टर एक्सचेन्जबाट पनि सिस्टमबाट पनि कारोबार भइरहेको हुन्थ्यो। त्यति बेला पनि उद्यमी व्यवसायीहरूलाई यहाँलाई म एउटा सानो कि त्यति बेला नेपाल र भोटको एकपल्ट लडाइँ हुँदाखेरि सरहदमा खाद्यान्न पुर्याउने काम उद्यमी व्यवसायीहरूले नै गरेका थिए भनेर पनि हामी सुन्छौँ। आज पनि तपाईँको काठमाडौँमा नै धेरै पुराना जुन तिब्बतसँग मात्रै कारोबार गर्ने घरानिया व्यापारीहरू पनि यहाँ छन्। यसको मतलब के थियो भने त्यति बेला उद्योग धन्दाहरू त एकदमै थिएन नेपालमा। तपाईँको बिस्तारै बिस्तारै केही राइस मिल र दाल मिल, गहुँ पिस्ने आटा चक्की मिलको स्थापना हुँदै गयो है। त्यसपछि जुटको उत्पादन सुरु हुन थालेपछि जुट मिलहरू मलाई लाग्छ झन्डै त्यो 85 वर्ष अगाडि स्थापना भएका थिए है तपाईँको। यसरी यो हाम्रो व्यावसायिक आर्थिक गतिविधि क्रियाकलापहरू भनेको हाम्रो धेरै पुरानो क्रियाकलापहरू थियो। तत्कालीन अवस्थामा कुनै पनि ऐन कानुनहरू पनि थिएनन् भनौँ न, कुनै पनि थिएन। उद्यमी व्यवसायीले व्यापार गरेर आफ्नो आय आर्जन गर्थे र त्यो आय फेरि पुनः व्यापारमा नै लगानी गर्ने गरेको त्यति बेलाको अवस्थाबाट देखिन्छ हेर्नुहोस् तपाईँको। त्यहीँनिर अलिकति मैले के जोड्न खोजेँ भने हामी कहाँ राजनीतिक संस्कारदेखि लिएर सबै जङ्गबहादुरले बेलायत गएपछि बेलायतबाट चाहिँ अङ्ग्रेजी पढाउने विद्यार्थीले शिक्षक ल्याएर अङ्ग्रेजी पाठ्य पुस्तक सबै विकास गरेर त्यो सुरु गराए। तर त्यो बेलैदेखि हामी कहाँ भनौँ न, यो प्रशासनिक क्षेत्रमा प्रणालीगत विकास चाहिँ गरेनन् भन्ने यहाँले केही पाउनुभयो त्यो बेला? होइन, यस्तो छ यो तपाईँको एउटा कुरालाई हामीले ध्यान दिनुपर्छ कि राज्यले आफ्नो सञ्चालन खर्च कसरी उठाउँथ्यो भन्ने कुराहरू मात्रै हो। महत्त्वपूर्ण कुरा त्यो हो। राज्यले त्यति बेला आफ्नो सञ्चालन खर्च जग्गा जमिनको तिरोबाट असुल गर्ने गर्थ्यो कि तपाईँको। पुरानो अवस्थामा पनि हेर्नुहोस् तपाईँ, राज्यको तिरो थियो। कहीँ कहीँ कृषि उत्पादनहरूमा तपाईँको यहाँ हेर्नुहोस् न, ब्रिटिसहरूले पनि त्यो लगाम उठाउने भनेर लगान भन्छ, लगान भनेर उठाउने गर्थ्यो नि त। त्यो त्यसरी राज्य व्यवस्थाहरू सञ्चालन भएको थियो तपाईँको। हामी कहाँ पनि बेसिकली कृषिबाटै यस्ता करहरू त्यति बेला कृषिको भन्दा पनि कृषिको एग्रिकल्चर ल्यान्डकोबाट ट्याक्सहरू उठाइन्थ्यो है। अब 2007 सालदेखि अलिकति भनौँ न यो राज्य व्यवस्था सञ्चालन खर्च उठाउने पनि अलिकति व्यवस्थित गर्न थाले र हाम्रो पहिलो बजेट, नेपाल सरकारको पहिलो बजेटको प्रस्तुति पनि 2008 सालमा भएको हो।
तपाईँको नेपाल चेम्बर अफ कमर्सको स्थापना फेरि 2007 सालमा भयो। 1 वर्ष अगाडि भयो। 1 वर्ष अगाडि भयो। पहिलो बजेटदेखि नै चेम्बर अफ कमर्सले आफ्ना भूमिकाहरू व्यवसायीहरूको हक हितमा देशको समग्र आर्थिक विकासमा चिन्तन मनन र सुझाव दिँदै आइरहेको हाम्रो इतिहास नै छ यो चेम्बर। 2008 सालमा स्थापित पहिलो जनप्रतिनिधि सरकारले देशकै पहिलो बजेटमा आयकर उठाउने अवधारणा त प्रस्तुत गर्यो, तर त्यो पनि लागू हुन सकेन। तत्कालीन तपाईँले त्यो पहिलो बजेटको डाटाहरू अझै पनि पाइन्छ भन्सारबाट कति यसमा कति भन्दाखेरि आयकरमा 0 नै राखियो, त्यसपछि त्यो लागू हुन सकेन। हेर्नुहोस् है तपाईँ 2011 सालमा फेरि आयकर उठाउनु पर्यो राज्य सञ्चालनको लागि भन्ने कुराहरू पनि त्यति बेला हाम्रो चेम्बरका पनि पुराना डकुमेन्टहरूमा यस्ता कुराहरू देखिन्छन्। तर त्यो पनि त्यति बेलाको अस्थिर राजनैतिक अवस्थामा त्यो पनि आयकर सम्बन्धी त्यो सफल हुन सकेन। आयकर ऐनको प्रारम्भ भनौँ न जब 2015 सालमा यहाँ आम चुनाव भयो तपाईँको, त्यसपछि निर्वाचित सरकारले 2016 सालमा त्यो भनेको 1959 मा केही व्यावसायिक आय त्यति बेला तोकिएका व्यावसायिक आय तथा पारिश्रमिक आयमा आयकर उठाउने भनेर ऐनको व्यवस्था भयो, जुन एउटा सीमित क्षेत्रमा मात्रै थियो। भनेको 2016 सालदेखि हामी कहाँ अलिकति डकुमेन्टेसन अथवा आयकरलाई थोरै व्यवस्थित गर्न थाल्यो। त्यसले पनि सुरुमै गर्नु पर्थ्यो। यहाँहरू व्यवसाय हुँदाखेरि त्यही बेला के गरे भए अहिलेका चिजहरू आउँदैन थिए भन्ने त्यति बेला गर्ने भनेको त्यति बेला यो करको आजको दिन राज्य व्यवस्था सञ्चालनमा करले नै महत्त्वपूर्ण योगदान गरिरहेको हुन्छ भन्ने तत्कालीन त्यति बेला कसैले अनुमान पनि गरेका थिएनन् क्या। त्यसकारण उहाँहरूले अलिकति भए पनि राज्य सञ्चालनमा खर्च यो बिगाबाट पनि आओस् भन्ने उद्देश्यले मात्रै थियो क्या। त्यसकारण त्यति बेला के गर्न सकिन्थ्यो भन्नेतिर हामी अहिले सोच्दै नसोचौँ त्यसको। त्यसपछि तपाईँको 2019 मा अलिकति विस्तारित आयकर ऐन आयो, त्यसले अलिकति सिस्टमहरू परिमार्जनतिर गरे। मेन आयकर ऐन हामी कहाँ लामो समयसम्म चलेको भने 2031 मा आयकर ऐन 2031, त्यो पछि 2058 सम्म त्यो रह्यो हामीसँग भनौँ। त्यसमा पनि के थियो, धेरै क्षेत्रहरू आयकर छुटमा थिए, जस्तो कृषिमा आधारित आयलाई कम्प्लिटली छुटको व्यवस्था गरिएको थियो। त्यसपछि निर्यात व्यापार, निर्यातबाट जति त्यति बेला त हाम्रो मैले भने नि कृषि जुटका सामानहरू देशबाट निर्यात हुन थालिसकेका थिए, निर्यातमा पनि कम्प्लिटली छुटको व्यवस्था गरिएको थियो। त्यसको पनि कहीँ केही अभिलेखीकरण राख्नुपर्ने पनि आवश्यकता थिएन। अनि त्यति बेला स्थापना भएका उद्योगहरूलाई लामो समयसम्म 10-10, 15-15 वर्षसम्म कुनै न त आयकरमा दर्ता गर्नुपर्ने अवस्था थियो, न त्यसको कुनै आयकर तिर्नुपर्ने देखिन्थ्यो। तपाईँको पुँजीगत आयकरमा धेरै लामो समयसम्म छुटकै व्यवस्था थियो। भनेको 2031 सालको आयकर ऐनले त्यसलाई एड्रेस गरेको थियो। अब म यहाँलाई कसरी त्यो 2031 सालको आयकर ऐन पछि जस्तो सरकारले त्यसपछि जुन विदेशी मुद्रा आर्जन हुन थाल्यो नि, निर्यात हुन थालेपछि, पहिला त निर्यातै हुन थालेको देशबाट हेर्नुहोस् है। त्यसपछि त्यो विदेशी मुद्राको सट्टा बोनस सिस्टमबाट व्यापारीहरूलाई आयातको लाइसेन्स दिन थाल्यो। जस्तो भनौँ न 60-70% बोनस सिस्टममै भन्छौँ क्या त्यसलाई। 60-70% जस्तो तपाईँको हामीले 1 लाखको निर्यात गरेका छौँ भने 70,000 को हामीले आयात लाइसेन्स पाउने हो। यसले के गर्यो, त्यो आयात लाइसेन्सबाट हामीले आयात गरेका सामानहरूमा नाफा हुन थाल्यो, जसले गर्दाखेरि निर्यात नोक्सानमा पनि एक्सपोर्ट गर्न सक्ने क्षमता हाम्रो भयो नि त। किनभने निर्यातको नाफा नोक्सान हेर्ने कुरा आएन कि, बरु त्यसबाट प्राप्त हुने जुन बोनसको लाइसेन्स थियो त्यसबाट हामी नाफा कमाउँछौँ भनेर। भनेको त्यो बेला घाटा भए पनि एक्सपोर्ट हुँदाखेरि घाटा भए पनि इम्पोर्ट गर्दाखेरि ट्याक्स लिएन। त्यसपछि त्यो 70% को जुन लाइसेन्स प्राप्त हुन्थ्यो नि, त्यो हामीले सेलेक्ट गरेको आइटमहरू हामी आयात गर्न पाउने थियो। अब त्यो आयात गर्न पाउनेमा सरकारले एउटा कस्टम्सको व्यवस्था गरेको थियो, सरकारलाई पनि त्यसबाट राजस्व। आयकरको चाहिँ व्यवस्था कस्तो थियो भने त्यसमा पनि तपाईँको कि एउटा निश्चित प्रतिशत आयकर मात्र
लागू हुने। त्यति बेला न्यून विकेन्द्रीकरणको अन्डर इन्भोइसिङलाई पनि कानुनी मान्यता थियो। हेर्नुहोस् है, त्यो 70,000 को लाइसेन्समा 5-5 लाख 10-10 लाखसम्म, मेरो भनाइ तपाईँलाई झन्डै 10 टाइमसम्म पनि बढीको मूल्यको सामान कम इन्भोइसिङ गरेर त्यो अन्डर इन्भोइसिङ गरेर त्यो आइन थियो है तपाईँको। र त्यति बेलाको भन्सार ऐन कानुनले अन्डर इन्भोइसिङलाई नै मान्यता दिएको अवस्था थियो। तर आयकरमा सरकारले के व्यवस्था गर्यो भने, हामी तपाईँको यदि आवश्यक वस्तु हो भने जतिको तपाईँको छ 15%, उपभोग्य वस्तुमा 20% र विलासिताका वस्तुमा 25% मात्रै आयकर निर्धारण गरिएको हुन्थ्यो। तर त्यसमा माल आउँथ्यो तपाईँको 10 टाइम्स हाई। यसको मतलब त्यति बेला उद्यमी व्यवसायीहरूको आम्दानी धेरै ठुलो थियो, जुन एउटा डकुमेन्टेसन हुँदैन थियो, तर भित्री आम्दानी धेरै ठुलो थियो। त्यसलाई त्यति बेलाको अवस्थाले कानुन सम्मतै मानेको थियो। तर त्यसपछि सरकारसँग जसरी यो विदेशी मुद्राको फ्लो बढ्दै गयो, त्यसपछि होइन यो त निर्यातबाट सीमित गर्दाखेरि त यसले त आर्थिक गतिविधि विस्तार गर्दैन भने ड्युअल एक्सचेन्ज सिस्टम तपाईँको सुरुवात गर्यो। द्वै विनिमय प्रणाली अफिसियली एक्सपोर्ट गरेको 12 रुपियाँमा हामीलाई डलरको पेमेन्ट गरिन्थ्यो भने आयात गर्नको लागि हामी जति पनि डलर माग गर्थ्यौँ त्यो 16 रुपियाँमा खरिद गर्नुपर्ने भन्ने 4 रुपियाँको फरक आयो भनौँ न। तपाईँको 12 र 4 भनेपछि झन्डै 32-33% को मार्कअप। त्यसपछि त्यो 16 रुपियाँमा जतिसुकै पनि आवश्यकता अनुसार आयात गर्न पाइने भयो है। त्यसबाट पनि सरकारको भनौँ न अझै विदेशी मुद्राको सरप्लसहरू बढेकै देखियो। त्यसपछि ओजिएल सिस्टम नेपालमा सुरु भयो। यहाँको महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो। आगामी दिनमा पनि यस्ता चर्चा परिचर्चा फेरि गर्ने नै छौँ। अहिले यहाँलाई धेरै धन्यवाद तपाईँलाई।